बहुत ठंडा है गाइस, -5 चल रहा है। त सबैलाई वेलकम फेरि नयाँ ब्लगमा यो सर्ट भिडियो। त म आर्यवनमा थिएँ अरुणाचल प्रदेश। त स्नो फलो भइरहेको छ, मजा आएको छ स्नोमा। त म त गाडीमै बसिरहेको थिएँ, ट्याङ्की गाडी देख्नु भएको थियो आगे। यो त सुमती आगेवाला ट्याङ्की गाडी छ, त्यसमा खानासाना खाएर टिक्कै भएको थियो। ठन्डाले म पुरा भिजिसकेको थियो, जुत्ता मेरो पुरा कन्भर्स लगाएको थिएँ, कन्भर्स पुरा भिजिसकेको थियो। त म सुमित जसले रिकर्डिङ गर्थेँ आगे त्यो सुमितलाई गर्नु भनेको थिएँ, त हिन्दीले भन्दै थियो। त ठन्डा लागेको छ, यस्तो ठन्डा छ आर्यवनमा अहिले। त यो फेब्रुअरी 24 2024 को भिडियो। त यति मजा आयो। अनि चक्का हेर्नु त्यहाँ, चक्कामा चेन लगाइदिन्छ अहिले, किनकि चढ्नु छ माथि, अलि माथि जानु छ अझै। एकछिन रुक्दै रुक्दै गएको हामी, किनकि पो स्लिप छ, यो स्लिपरी छ रस्ता भने। चल्नु त इन्जोय गर्नु यो भिडियो भने ब्लगमा मेरो।